सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तै हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। नमस्ते सबैजनालाई। यो जुम डिस्कसन सिरिजको 14औं सिरिजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नेपाल जुन विश्वमा कोरोना भाइरसको आक्रान्त पारिरहेको समयमा नेपालमा भएको बन्दबन्दीको समयको सदुपयोग गर्दै निरन्तर रूपमा हामी जुम डिस्कसन सिरिज चलाइरहेका छौँ। विभिन्न टपिक्समा रहेर हामी जुम डिस्कसन चलाउने सिलसिलामा आज एउटा नयाँ विषय नयाँ पाउनको साथमा तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईहरू एकदमै विद्वान मित्रहरू हुनुहुन्छ। एकदम अनुशासनका साथ डिस्कसनको अन्तिम समयसम्म सहभागी भएर डिस्कसनलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको सेसनलाई म अगाडि बढाउनको लागि जुन आजको टपिक्स रहेको छ पर्सपेक्टिभ अफ द इन्टरनेसनल ल नेपाल इन्डिया बोर्डर डिस्प्युट भन्ने टपिक्समा रहेर इन्टरनेसनल लका अधिवक्ता तथा नेपाल ल क्याम्पसका प्राध्यापक एम कुमार योन्जन हुनुहुन्छ। उहाँले आजको सेसनलाई एकदमै सुन्दर ढङ्गबाट उहाँले प्रस्तुत गर्नुहुनेछ। त्यही विषयमा केन्द्रित भएर हामीले आफ्नो क्वेसन राख्नु सक्नुहुनेछ। पछि पाउनुहुनेछ साथीहरू तपाईँहरू बिचमा के अरे अनम्युट गरेर बोल्ने, बिचमा डिस्टर्ब गर्ने त्यो काम चाहिँ नगरिदिनु होला। स्क्रिन सेयरहरू नगरिदिनु होला। मात्र हामी स्क्रिन सेयरको लागि प्रेजेन्टेसन जुन आजको स्रोत वक्ता हुनुहुन्छ उहाँलाई मात्र दिन्छौँ। तसर्थ तपाईँहरू एकदम अनुशासनका साथ आजको सेसनलाई सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको सेसनमा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि आजको हाम्रो पाहुना तथा हाम्रो गुरु एम कुमार सरलाई अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई। सुनिराख्नु भएको छ है मेरो कुरा? धन्यवाद सबैजनालाई। म सबभन्दा पहिला नेपाल र भारत बीचको अहिलेको जुन विवाद छ त्यो विवादलाई मुख्य कुरा के हो भने हामीले सबभन्दा पहिला विवादको तथ्यगत कुरालाई हेर्नुपर्ने हुन्छ। तथ्यगत कुरा के हो भने नेपाल र भारतको बीचमा सुगौली सन्धि 1816 मार्च 4 मा भयो। सुगौली सन्धि 1816 मा सुगौली सन्धि भएपछि त्यो सन्धि मात्रै यस्तो पहिलो सन्धि थियो जसले नेपाल र भारत बीचको सीमालाई निर्धारण गर्यो। किनकि अन्तर्राष्ट्रिय कानुनमा एउटा के मान्यता छ भने दुई मुलुकको बीचको सीमा सन्धि बिना दुई मुलुकहरूको बीचको सीमालाई निर्धारण गर्न सक्दैन। त्यसैले 1816 को सुगौली सन्धि नै नेपाल र भारतको बीचमा सीमा निर्धारण भएको पहिलो सन्धि थियो। हामीले त्यो कुरा बुझ्न जरुरी छ। सिद्धान्त त के हो भने सीमा सम्बन्धी सन्धि बिना दुई मुलुकको सीमाको विषयमा हामी न निर्धारण गर्न सक्छौँ न दुईटा मुलुकहरूको बीचमा भएको त्यो सन्धि बिना दुई मुलुकको सीमालाई निर्धारण गर्न सकिँदैन। त्यसैले 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिले नेपाल र भारतको बीचमा सीमा निर्धारण गर्यो र खास गरी अहिले जुन विवाद भएको ठाउँ जुन छ पश्चिम महाकाली, लिम्पियाधुरा लगायतका ठाउँहरू छ त्यो विवादित ठाउँहरूको विषयमा अहिले जुन किसिमको बहस चलिराखेको छ। लिम्पियाधुरा खास गरी महाकालीको मूल नदी, महाकाली भनेको भारतीय भाषामा इन्डियन ल्याङ्ग्वेजमा काली भनिन्छ र हाम्रो नेपालीहरूको भाषामा हामी महाकाली भन्छौँ र त्यसलाई स्थानीय भाषामा कुटियाङ्दी पनि भन्छ। त्यसैले त्यो कालीको मुहान लिम्पियाधुरा हो भनेर त्यति बेला हो भन्ने विभिन्न खालका प्रमाणहरू छ र त्यसको ओरिजिनल मुहान नै महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो। त्यसैले लिम्पियाधुराबाट बग्दै आएको काली नदी त्यो महाकाली नदी नै नेपाल र भारत बीचको सीमा हो भनेर 1816 को सन्धिले निर्धारण गरेको थियो। अब यहाँनिर प्रश्न आउँछ कि नेपाल र भारतको बीचमा सीमा सन्धि भयो 1816 मा सुगौली सन्धि भयो, त्यसले सीमा निर्धारण भयो।
अहिले नेपाल र भारतको बिचमा करिब लगभग हामीले 600 हेक्टर भन्दा बढी जमिनहरूको जुन छ त्यो सीमाहरूमा 600 हेक्टर भन्दा बढी जमिनहरू भारतले बेचिराखेको छ भन्ने तथ्यहरूले देखाउँछ। त्यसैले नेपाल र भारतको बिचमा अहिले जुन विवाद भएको खास गरी मुख्य ठाउँ कालापानी लिम्पियाधुराको जुन विवाद छ, कालापानी र लिम्पियाधुराहरू हामीले तथ्यगत रूपमा हेर्यौँ भने यो इतिहासदेखि नै नेपालको रहँदै आएको र नेपालको भूमि हो। जब सुगौली सन्धि थियो, अब सुगौली सन्धि के हो भने सुगौली सन्धि जबरजस्त नेपालको भूमि, खास गरी नेपाल हामीलाई नेपालीहरूलाई हाम्रो स्वाभिमानलाई पराजित गरेको सन्धि थियो। त्यो सन्धिको कारणले नै आज विवाद उत्पन्न भएको छ। त्यसैले यस बीचमा महत्त्वपूर्ण कुरा के छ भने यस बीचमा सुगौली सन्धि पश्चात कुनै पनि सन्धिहरू हुन सकेन। नेपाल र भारतको बीचमा सीमा सन्धि हुन सकेन। त्यसको कारणले आजको समस्या सिर्जना भएको हो। तपाईँ हामीले बुझ्न जरुरी छ कि इन्टरनेसनल लमा के भन्छ भने अन्तर्राष्ट्रिय कानुनमा दुई मुलुकको बिचको सीमा सन्धि बिना हामीले सीमाको विषयमा क्लेम गर्न सक्दैन, बोर्डरको क्लेम गर्न सक्दैन। त्यसैले हाम्रो बिचमा अहिलेसम्म बोर्डर सन्धि सीमा सन्धि भएको छैन। त्यो कारणले सीमा सन्धि नभएको कारणले के हो भने हाम्रो बिचमा अहिले समस्या आएको हो। म यहाँहरूलाई भन्छु कि नेपालले इन्डियासँग भारतसँग अहिले पनि लिम्पियाधुरा कालापानी लगायतका ठाउँहरू नेपालको हो भन्ने प्रशस्त प्रमाणहरू छ। यहाँले ती कुराहरू मिडियाहरूबाट पनि यहाँले सुन्नुभएकै होला कि 1827 को जुन नक्सा छ, सन् 1827 मा ब्रिटिस लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन अमेरिकामा अहिले त्यो नक्सा अहिले पनि संरक्षित रहेको छ। यसै गरी 1856 मा ब्रिटिस इन्डियाले नक्सा जारी गर्यो। त्यो नक्सा अहिले पनि ब्रिटिसको लाइब्रेरीमा सुरक्षित छ। 1827 र 1856 को नक्साले के भन्छ भने प्रष्टसँग कि लिम्पियाधुरा नै नेपाल महाकाली नदीको खास मूल मुहान हो र त्यो मुहान नै नेपाल र भारत बीचको सीमा हो भनेर प्रष्टसँग बताएको अवस्था छ। तर यहाँनिर समस्या कहाँ आउँछ भने जब ब्रिटिस अङ्ग्रेजले 1859 मा एउटा नक्सा प्रकाशित गर्यो। त्यो नक्सामा के गरियो भन्दाखेरि कि अहिले खास गरी भारतमा नेपालको भूमि हो जुन अहिले भारतमा पर्दछ, कुटी, नाभी र गुन्जी लगायतका ठाउँहरूलाई भारतमा गाभिने गरेर 1859 मा ब्रिटिस अङ्ग्रेजले एउटा नक्सा जारी गर्यो। त्यो नक्सा जारी गरेकै कारणले त्यस पश्चात के समस्या आयो भन्दाखेरि हाम्रा भूमिहरू नक्साको रूपमा चाहिँ नक्सामा राखेर मिच्ने काम चाहिँ सबभन्दा पहिलो पटक 1859 मा भएको हामी देख्छौँ, इतिहासमा त्यस्तो छ। र पछि 1859 मा ब्रिटिस अङ्ग्रेजले जारी गरेको नक्सा र 2032 साल सालमा नेपाल आफैले पहिलो नक्सा प्रकाशित हामी घोषणा गर्दै थियौँ। जब 1859 र 2032 साल विक्रमसम्म 2032 सालको यो दुईटा नक्साकै कारणले अहिले कालापानी लिम्पियाधुराको सीमाको सम्बन्धी विवाद उत्पन्न भएको हो। यसै गरेर हामीले भारतीय बोर्डरमा हामीले जुन हाम्रो भूमि हो भनेर क्लेम गरिराखेका छौँ, त्यसको तथ्यगत कुरा के हो भने यी 1860 भन्दा अगाडि प्रकाशित भएका नक्साहरू र 2032 सालमा नेपाल आफैले प्रकाशित गरेको नक्सा र मिडियामा विभिन्न कुराहरू आएका छन्। ती मिडियामा आएका कुराहरू जस्तै अब नेपालका नागरिकले 1995 सम्म त्यहाँ तिरो तिरेको, बाली बुझाएको भन्ने प्रमाणहरू हामीसँग सुरक्षित छ। त्यो प्रमाणको आधारमा र सुगौली सन्धि लगायतका विभिन्न ट्रिटी र नक्साहरूको आधारमा र नेपालले 2018 सालको जनगणना गरेको छ, 2018 सालको जनगणना लगायतका यी सबै आधारमा के देखिन्छ भन्दाखेरि लिम्पियाधुरा नै नेपाल र भारत बीचको मुख्य महाकाली नदी जुन लिम्पियाधुराबाट बगेर आउँछ, त्यो महाकाली नदी नै नेपाल र भारत बीचको सीमा निर्धारण सन्धि 1816 को सुगौली सन्धि अनुसार सीमा निर्धारण गरेको हो भन्ने प्रश्न देखिन्छ।
त्यसैले यहाँनिर अर्को एउटा कुरा के छ भन्दाखेरि धेरै बाहिर मिडियामा आएका छन् धेरै कुराहरू, जस्तै सुगौली सन्धि 1950 को ट्रिटीले खारेज गर्यो भन्ने कुराहरू आएका छन्। त्यसले सुगौली सन्धि खारेज भइसकेपछि हामी सुगौली सन्धिको किन बहस गर्छौँ भन्ने कुराहरू पनि बजारमा आएका छन्। यसमा हामी के प्रश्न हुनु पर्दछ भन्दाखेरि नेपाल र तत्कालीन भारतको बीचमा, भारत त 1957 पछि स्वतन्त्र भयो, त्यस बीचमा के भयो भन्दाखेरि सुगौली सन्धि 1816, 1950 को 1950 मा भएको ट्रिटी र 1950 भन्दा अगाडि 1923 र 1960 मा पनि सन्धि भएको हामी पाउँछौँ। तत्कालीन ब्रिटिस र नेपालको बीचमा 3टा सन्धिहरू भएको छ। सुगौली सन्धि 1816 र 1823 को सन्धि र 1860 गरेर 3टा सन्धिहरू भएका छन्। यी 3टा सन्धिहरू हुँदाखेरि के प्रश्न देखिन्छ भन्दाखेरि महाकाली नदी नै नेपाल र भारत बीचको सीमा बोर्डर हो भन्ने प्रश्न रूपमा देखिन आउँछ। अब कुरा आउँछ कि 1950 को ट्रिटीले सुगौली सन्धिलाई खारेज गरिसकेपछि, खारेज भइसक्यो त्यो त, त्यस पश्चात नेपाल र भारत बीचको सीमालाई अब हामीले 1950 को ट्रिटीले सुगौली सन्धि खारेज गरिसकेपछि स्वतः के प्रश्न उठ्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा 1816 को सुगौली सन्धि खारेज गरिसकेपछि स्वतः नेपालले पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको हाम्रो जुन भूमि छ त्यो भूमिमाथि क्लेम गर्न सक्ने अधिकार, त्यो गर्न दाबी माथिको अधिकार चाहिँ हामीले इन्टरनेसनल ल बमोजिम हामीले क्लेम गर्न सक्ने अधिकार नेपालले राख्दछ। किनकि सुगौली सन्धि मात्रै दुई देश बीचको सीमा निर्धारण गर्ने पहिलो सन्धि थियो र त्यो सन्धि खारेज भयो र अहिलेसम्म दुई देशको बीचको कुनै नयाँ सन्धि, सीमा सम्बन्धी सन्धि भएको छैन भनिसकेपछि कुरा स्वतः स्पष्ट छ कि हामीले ग्रेटर नेपालको जुन अवधारणा अन्तर्गतको सीमा हाम्रो छ त्यो सीमामाथि नेपालले क्लेम गर्न सक्छ। त्यो अधिकार हामीसँग छ र भारतसँग हामीले वार्तामा ग्रेटर नेपालसम्मको पनि हामीले हाम्रो भूमिमाथि क्लेम गर्न सक्ने अधिकार चाहिँ राख्दछ। तर विषयवस्तु सीमा सम्बन्धी सन्धि दुई देशको बीचमा नभएको कारणले गर्दाखेरि हामीले इन्टरनेसनल ल बमोजिम थियो भन्दाखेरि दुई देशको बीचको सीमा विवादलाई अब कसरी समाधान गर्ने भन्ने कुराहरू पनि बजारमा आएका छन्। एउटा उपाय छ पिसफुल सेटलमेन्ट अफ डिस्प्युट अन्तर्गत के विवादको शान्तिपूर्ण समाधान गर्ने विषय माध्यम र त्यो संयन्त्र अन्तर्गत हामीले के गर्न सक्छौँ भने एउटा कूटनैतिक माध्यमबाट, डिप्लोमेटिक माध्यमबाट दुई देशको सीमाको जुन विवाद छ त्यसलाई समाधान गर्ने र अर्को अन्तर्राष्ट्रिय अदालतमा हामी अन्तर्राष्ट्रियकरण गरेर यसलाई अन्तर्राष्ट्रिय अदालतमा प्रवेश गराउने भन्ने दुईटा उपायबाट हामी सीमा सम्बन्धी नेपाल र भारत बीचको अहिले जुन सीमा विवाद छ, खास गरी महाकाली, लिम्पियाधुरा र लिपुलेक लगायतको जुन सीमा विवाद छ त्यसलाई हामी दुईटा माध्यमबाट समाधान गर्न सक्छौँ। पहिलो कुरा डिप्लोमेटिक माध्यमबाट, अर्को दोस्रो कुरा अन्तर्राष्ट्रिय अदालतबाट। अब बजारमा आएका कुरा के छ भने धेरै साथीहरूले धेरै कुरा गर्नुभएको छ कि सीमा विवादलाई हामीले तत्काल अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भन्ने कुराहरू पनि आएका छन्। मैले पटक के भन्दै आएको छु भने सम्बन्धित निकायलाई पनि कि सीमा विवाद दुई देशको बोर्डरको इस्यु जुन छ त्यो बोर्डरको इस्यु हामी बीचमा सुगौली सन्धि पश्चात नेपाल र भारतको बीचमा सीमा निर्धारण गर्ने कुनै त्यस्तो खालको सन्धि नभएको कारणले तत्काल हामीले कूटनीतिक माध्यम मार्फत वार्ता गरेर दुई देशको बीचमा सीमा सन्धि गर्नु अनिवार्य छ भनेर मैले भन्दै आएको विषय हो कि सीमा सन्धि बिना दुई देशको बीचमा सीमा सन्धि बिना हामीले भोलि अन्तर्राष्ट्रियकरण गर्दा र यो मुद्दालाई दुई देशको बीचको विवादलाई भोलि अन्तर्राष्ट्रिय अदालतमा प्रवेश गराउँदा पनि यो सन्धिको अभाव भएको कारणले हाम्रो क्लेम, हाम्रो जुन दाबी छ हामीले अन्तर्राष्ट्रियकरण गर्दै अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भन्ने छ त्यो क्लेमलाई पनि हामीले कमजोर बनाउने अवस्था हुन सक्छ। त्यति बेला हाम्रो दाबी नपुग्न सक्छ। त्यसैले अहिले इन्टरनेसनलाइजेसन गर्ने यो दुई देशको बीचको सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने हो भने स्वतः सीमा सन्धि नेपाल र भारत बीचमा भएको सीमा सन्धि कुन हो त भन्ने सम्बन्धमा
सो त 1816 को सुगौली सन्धि नै प्रष्ट रूपमा अगाडि प्रमाणको रूपमा आउन सक्छ, आउनुपर्छ र 1816 को सुगौली सन्धि अगाडि देखा पर्दछ। यसैले अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा अगाडि भारत सीमा विवादलाई कम्तीमा पनि सीमा विवादलाई कूटनीतिक माध्यमबाट नै समाधान गर्न तयार छ भन्ने पनि देखिन्छ। अर्को कुरा, नेपालले 1960 र 1961 को दौरानमा के गरेको थियो भन्दाखेरि चीन र नेपालको बीचमा कम्तीमा पनि 32 वटा ठाउँमा भन्दा बढी ठाउँहरूमा हाम्रो सीमा विवाद थियो र हामीले कूटनीतिक कौशल मार्फत नै सीमा विवाद टुङ्ग्याएको थियो। त्यो नेपाल र भारतको बीचको त्यस्तो उदाहरण छ। त्यसले नेपाल पनि सीमा विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न परिपक्व छ र अहिलेको अवस्थामा भारत पनि यो सीमा विवादलाई कूटनीतिक माध्यमबाट नै समाधान गर्न परिपक्व छ भन्ने देखिन्छ। यी दुईटै आधारमा के देखिन्छ भन्दाखेरि दुईटै मुलुकहरू कूटनीतिक माध्यमबाट सीमा विवादलाई समाधान गर्नको लागि परिपक्व देखिसके पश्चात यी दुईटै मुलुकहरू अब वार्ताको टेबलमा बसेर सीमा विवादलाई छिटोभन्दा छिटो टुङ्ग्याउने र दुई मुलुकको बीचमा नयाँ सीमा सन्धि गर्न अपरिहार्य छ र यो अहिलेको अनिवार्य हो भन्ने मेरो आफ्नो बुझाइ हो। र अर्को कुरा, म तपाईहरुलाई इन्टरनेसनल प्र्याक्टिस के छ भन्दाखेरि सीमा विवाद सम्बन्धी डिप्लोमेटिक कूटनीतिक माध्यमबाट इन्टरनेसनली नै हेर्यो भने, ग्लोबली हेर्यौँ भन्दाखेरि हामीले हेर्यौँ भने के देखिन्छ भने विश्वभरि नै धेरै मुलुकहरू दुई मुलुकले आपसी वार्ता मार्फत आपसी रूपमा कूटनीतिक उपायहरू, कूटनीतिक माध्यमहरू अवलम्बन गरेर सीमा विवादलाई हामीले सन्धि गरिराखी सीमा विवादलाई हामीले टुङ्ग्याएको उदाहरण पाउँछौँ। विश्वभरि त्यस्तो अवस्था छ। मैले यहाँहरूलाई राष्ट्रिय रूपमा कूटनीतिक माध्यमबाट दुई मुलुकमा विवाद समाधान गर्न सक्छ भन्ने विषयमा कुरा राखिसकेपछि अब अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा हामी प्रवेश गर्छौँ कि अन्तर्राष्ट्रियकरण। धेरै साथीहरूले बजारमा, धेरै मार्केटमा आएको छ अन्तर्राष्ट्रियकरण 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 भनेर हामी सुन्छौँ। अन्तर्राष्ट्रियकरणको दुईटा आधार छ। एउटा सीमा विवादलाई हामीले अहिले जुन ढङ्गबाट मिडियामा कुराहरू आएका छन्, जुन ढङ्गबाट हामीले अन्तर्राष्ट्रिय न्युजहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा बजेका छन्, यसलाई नै हामीले अन्तर्राष्ट्रियकरणको एउटा आधार बिन्दु हो भनेर हामी बुझ्न सक्छौँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा यी कुराहरू पुगेको छ। सञ्चार माध्यमहरू मार्फत, विभिन्न कूटनीतिक माध्यमहरू मार्फत अन्तर्राष्ट्रिय समुदायमा यो कुरा पुगेको छ। त्यसैले अन्तर्राष्ट्रियकरणको यो नै एउटा प्रथम बिन्दु हो। दोस्रो समाधान अफ जस्टिस कि अन्तर्राष्ट्रिय न्यायालयमा प्रवेश गराउन सक्छ। अब अन्तर्राष्ट्रिय न्यायालयमा प्रवेश गराउनुभन्दा अगाडि पहिलो उपाय के हो भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि हामीले सम्भवतः कूटनीतिक माध्यम मार्फत नै विवाद समाधान गर्यो भने हामी किन अन्तर्राष्ट्रिय अदालतको त्यो झन्झट र त्यो कठिनाइहरूलाई किन हामी अगाडि बढाउने भन्ने पनि प्रश्न आउन सक्छ। त्यसैले सबभन्दा पहिलो उपाय त कूटनीतिक माध्यमबाट नै यो सीमा विवादलाई टुङ्ग्याउनु पर्छ र दुई मुलुक बीचको सीमा सन्धि अनिवार्य गर्नुपर्छ र त्यो कूटनीतिक माध्यम मार्फत हामीले सम्पूर्ण उपायहरू कि प्राथमिक उपायहरू अवलम्बन गरेर सीमा विवाद टुङ्ग्याउन सकेन भने स्वत यो विषय अन्तर्राष्ट्रियकरण हामी गर्न सक्छौँ र यो अन्तर्राष्ट्रिय अदालतको विषयवस्तुको रूपमा प्रवेश गर्न सक्छ। अब यहाँहरूले सबैले चासो राखिराखेको विषय छ कि इन्टरनेसनलाइजेसन गर्दाखेरि इन्टरनेसनल कोर्टले खास गरी सीमा बोर्डरको विवादहरूमा कसरी सीमाको यो जुरिडिक्सन अधिकार क्षेत्र कसरी ग्रहण गर्छ भन्ने सम्बन्धमा धेरै साथीहरूमा कन्फ्युज र धेरै साथीहरूमा यसको विषयमा प्रश्न नभएको देखिन्छ। म यहाँलाई प्रश्न पार्छु कि इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजे को जुरिडिक्सन, यसको क्षेत्राधिकार दुईटा हुन्छ।
एउटा कन्टेन्सियस जुरिडिक्सन भन्छ। यसलाई कन्टेन्सियस जुरिडिक्सन भन्ने बित्तिकै कतिपय शब्दमा अनिवार्य क्षेत्राधिकार पनि भनिन्छ र अर्को भोलिन्टरी जुरिडिक्सन भन्छ। अहिले भोलिन्टरी जुरिडिक्सनको विषय होइन। भोलिन्टरी जुरिडिक्सन भनेको आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई युएनका विशिष्टीकृत संस्थाहरूले लिगल ओपिनियन मागेको खण्डमा मात्रै दिने काम चाहिँ भोलिन्टरी जुरिडिक्सनले गर्छ। त्यसको क्षेत्राधिकार फरक छ। हामी कन्टेन्सियस जुरिडिक्सन भित्रकै कुरा गर्छौँ कि अनिवार्य क्षेत्राधिकार अन्तर्गत अन्तर्राष्ट्रिय अदालतले इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजे स्ट्याच्युटको धारा 36 को आधारमा बीचमा सम्झौता छ भनेको सम्झौता त्यो आइसिजे स्ट्याच्युटको धारा 36 को 2 अन्तर्गत प्रायर डिक्लेरेसन गरेर कि पूर्व घोषणा गरेर आइसिजे को जुरिडिक्सन हामी ग्रहण गर्छौँ भनेर भारतले धेरै अगाडिदेखि समय अगाडिदेखि नै अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार ग्रहण गर्न भारतले पत्राचार गरिराखेको अवस्था र भर्खरै भारतले 2019 बीएस भर्खरै है यो 2019 बीएसमा भारतले के गरेको छ भन्दाखेरि एउटा पत्र पठाएर हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसको अधिकार क्षेत्र ग्रहण गर्छौँ भनेर भारतले पत्र पठाएको छ आइसिजेलाई। यो आइसिजे को स्ट्याच्युटको धारा 36(2) अनुसार भारत लगायतका करिब धेरै मुलुकहरूले प्रायर डिक्लेरेसन पूर्व घोषणा गरेर अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार ग्रहण गरेको अधिकार क्षेत्र ग्रहण गरेको चाहिँ अवस्था देखिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा हामीले इन्टरनेसनल कोर्ट अफ जस्टिसको पूर्व प्रायर डिक्लेरेसन गरेर कि आइसिजे स्ट्याच्युटको धारा 36 को 2 अन्तर्गत हामी कम्पलसरी जुरिडिक्सन मान्छौँ भनेर नेपालले अहिलेसम्म आइसिजे स्ट्याच्युटमा पत्र पठाएको अवस्था छैन र हामीले युएनलाई त्यो जानकारी गराएका छैनौँ। स्टेटहरूले त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको धारा 36(2) अन्तर्गत प्रायर डिक्लेरेसन पूर्व घोषणा गरेर अधिकार क्षेत्र ग्रहण गर्छौँ भनेर पत्र पठाइसकेपछि पनि तपाईहरुलाई जानकारी गराउँ कि करिब 1 वर्षको त्यसको पिरियड हुन्छ। 1 वर्ष पश्चात मात्रै करिब 1 वर्ष गरिराखेको अवस्था छ र 2019 मा पनि 2019 मा भारतले युएनलाई पठाएको पत्रमा के छ भन्दाखेरि त्यो पठाएको पत्रको दफा 10 मा के प्रस्ताव लेखेको छ भने पछि भारतले 2019 मै खास गरी भारतले नोभेम्बरमा नयाँ नक्सा जारी गरेको थियो। त्यो नक्सा जारी गर्नुभन्दा अगाडि करिब 1 महिना अगाडि फेरि भारतले पत्रचार गरेर के गर्यो भन्दाखेरि आइसिजे स्ट्याच्युटको क्षेत्राधिकार हामी ग्रहण गर्छौँ तर हामी बोर्डरको इस्युमा हो भने हामी आइसिजे को अधिकार क्षेत्रलाई मान्दैनौँ भनेर भारतले भनेको छ। त्यसैले भारतले बोर्डरको सम्बन्धमा बोर्डरको डिस्प्युट हो भने हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसको अधिकार क्षेत्र ग्रहण गर्न तयार छैनौँ भनेर संशोधन गरेर भारतले युएनमा पठाएको त्यो पत्रलाई समेत पछि संशोधन रिजर्भेसन राखेर आफ्नो रिजर्भेसनहरू राखेर त्यसलाई चाहिँ बोर्डरको डिस्प्युट हो भने हामी आइसिजे को जुरिडिक्सन मान्दैनौँ भनेर भारतले प्रष्टसँग भनेको छ। त्यसैले यसबाट पनि के देखिन्छ भने बोर्डरको इस्युमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा तपाईले यी कुराहरू मैले राखिसकेपछि बुझ्नु होला धेरै कुराहरू कि बोर्डरको इस्युमा साँच्चै इन्टरनेसनलाइजेसन गर्नलाई त्यसको अन्तर्राष्ट्रियकरण गर्नलाई अप्ठ्यारो अवस्था रहेछ भनेर यहाँले बुझ्नु भएकै होला। अर्को कुरा के पनि यहाँलाई स्मरण गराउ भने मैले यी कुराहरू भन्दै गर्दाखेरि के नेपाल र भारतको बीचको इस्युलाई के अन्तर्राष्ट्रियकरणै गर्न नसक्ने हो भन्ने प्रश्नहरू साथीले गर्न सक्नुहुन्छ कि त्यसको सम्बन्धमा के हो भने हामी इन्टरनेसनलाइजेसन अन्तर्राष्ट्रिय अदालतमा जानै सक्दैनौँ भन्ने होइन।
हामी जान सक्छौँ, कि नेपाल पनि जान सक्छ, भारत पनि जान सक्छ। त्यसैले हामीसँग ती बाटोहरू खुल्ला छ। तर त्यो बाटो खुल्ला हुँदाहुँदै त्यसभन्दा अगाडि के हो भन्दाखेरि कि नेपाल र भारतको बिचको यो सीमा सन्धि जुन छ, सीमा सम्बन्धी विवाद जुन छ, त्यसलाई दुई मुलुकले वार्ता मार्फत कुटनीतिक माध्यमहरू अवलम्बन गरेर यो सीमा सन्धिलाई चाहिँ सीमा सन्धि उत्तम विकल्प हो भनेर हामी भन्न सक्ने अवस्थामा छौँ र त्यो नै अहिलेको महत्त्वपूर्ण र उत्तम विकल्प हो भनेर हामी मान्न सक्छौँ। त्यसैले इन्टरनेसनल कोर्ट अफ जस्टिसकै विषयमा थोरै एउटा कुरा यहाँहरूलाई थप गर्न चाहन्छु, महत्त्वपूर्ण कुरा कि आइसिजेले इन्टरनेसनल कोर्ट अफ जस्टिसले कुनै पनि विवादको बोर्डरको इस्युमा फैसला गर्दाखेरि धेरै आधारहरू लिने गर्छ। जस्तै केही 9 खास गरी चाहिँ इन्टरनेसनल लमा हेर्नुभयो भने यहाँहरूले कि 9 बेसिक क्याटेगोरिज भन्छ, 9वटा आधारहरू छ भन्छ। ती 9वटा आधारहरू के हुन् भने ट्रिटी सन्धि भन्छ। सन्धि भनेको सीमा सम्बन्धी सन्धि हो कि बोर्डरको इस्यु इन्टरनेसनल कोर्टले बोर्डरको इस्यु लगायतका विभिन्न विवादलाई समाधान गर्दाखेरि पहिलो आधार भनेको सन्धिलाई हेर्दछ। अर्को आधार भनेको खास गरी इफेक्टिभ कन्ट्रोललाई हेर्छ, भनेको प्रभावकारी नियन्त्रण छ छैन त्यसलाई हेरिन्छ। अहिले कालापानीको विवादमा हामीले हेऱ्यौँ भने प्रभावकारी नियन्त्रण भारतको देखिन्छ। केही धेरै समय अगाडि प्रमाणहरूको आधारमा नेपालको पनि कन्ट्रोल देखिन्छ। तर अहिले रियल एन्ड इफेक्टिभ कन्ट्रोल भन्छ, प्रिन्सिपल अफ रियल एन्ड इफेक्टिभ कन्ट्रोल पोसेसन भन्छ। त्यो आधारमा हामीले के देखिन्छ भन्दाखेरि यो बोर्डरको इस्युमा चाहिँ इफेक्टिभ कन्ट्रोल अहिले भारतको देखिन्छ। र अर्को नेपाल र भारतको बिचमा जुन अहिले विवाद छ, त्यो विवादलाई हेर्दाखेरि इफेक्टिभ कन्ट्रोल चाहिँ खास गरी भारतीय पक्षको देखिन्छ। र अर्को आइसिजेले फैसला गर्दा देखिने आधार भनेको हिस्ट्रीलाई हेर्छ, इतिहासलाई हेर्छ। इतिहासलाई यदि आइसिजेले आधार लियो भने हामीले हाम्रो इतिहास हेऱ्यौँ भने 1816 को जुन सुगौली सन्धि छ, त्यो सुगौली सन्धिदेखि लिएर 2032 सालसम्म आइपुग्दा 2032 सालको नक्सासम्म आइपुग्दा हाम्रो भारतले नयाँ नक्सा जारी गर्यो। र त्यो नयाँ नक्सा जारी गर्दा के देखियो भन्दाखेरि लिम्पियाधुरा जुन अहिले कालापानी लगायतको क्षेत्र छ, त्यो क्षेत्रमा कि महाकालीको नदी चाहिँ उद्गम स्थल चाहिँ लिम्पियाधुरा होइन, यसको उद्गम स्थल भनेको चाहिँ लिपु पास यता जुन यता पर्छ लिपु भनेको लिपु र टिङ्कर भन्ज्याङ हो भनेर नयाँ नक्सा जारी गर्यो। र महाकालीको नदीलाई चाहिँ भारतीय नक्सामा पनि के भन्यो भन्दाखेरि त्यो चाहिँ लिपुलेकको होइन, पास होइन, यो चाहिँ कि महाकालीको उद्गम स्थल चाहिँ लिम्पियाधुरा होइन लिपुलेक भन्यो। किनभने भारतले नक्सा जारी गर्दाखेरि त्यसको 6 दिन पश्चात 2019 कै नोभेम्बरको 2 मा नयाँ नक्सा जारी गर्यो भारतले। त्यसमा लिम्पियाधुरालाई महाकालीको उद्गम स्थल भन्यो। तर त्यसको 6 दिन पश्चात भारतले नयाँ नक्सा जारी गर्यो। त्यो नक्सामा के देखिन्छ भने काली अर्थात् महाकालीको जुन उद्गम स्थल छ त्यसको मुहान भनेको चाहिँ यो चाहिँ लिम्पियाधुरा होइन लिपुलेक भनेर नक्सा संशोधन गर्यो। त्यस आधारमा के देखिन्छ भन्दाखेरि भारतले हाम्रो भूमिमाथि यस किसिमको जबरजस्त ढङ्गबाट चाहिँ क्लेम गरिराखेको अवस्था देखिन्छ। र भारतले एकतर्फी रूपमा नक्सा जारी गर्यो, त्यसमा उद्गम स्थल लिपुलेकलाई भन्यो, पहिला लिम्पियाधुरा भनेको थियो। 8 दिन पश्चात नक्सा संशोधन गरेर लिम्पियाधुरा होइन कालीको उद्गम स्थल लिपुलेक टिङ्कर भन्ज्याङ हो भन्यो, जुन कृत्रिम नदी हो। र ओरिजिनल रूपमा हामीले हेऱ्यौँ भने पनि विज्ञहरू राखेर हेऱ्यौँ भने पनि अहिले प्रष्ट रूपमा कि महाकालीको मुहान चाहिँ लिम्पियाधुरा भन्ने देखिन आउँछ। किनभने इन्टरनेसनल सी ल अन्तर्गत के पर्दछ भन्दाखेरि समुद्रको त्यो लम्बाइ र त्यसको लम्बाइ पानीको बहावलाई पनि हेरिन्छ। त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि महाकाली नदीको ओरिजिनल चाहिँ लिम्पियाधुराबाट नै देखिन आउँछ इन्टरनेसनलमा पनि। किन त्यो हो भन्दाखेरि कि अहिले भारतले क्लेम गरिराखेको नदी जुन छ त्यो कि कृत्रिम नदी, त्यो कृत्रिम नदी भन्दा 3 गुणा लामो छ। अहिलेको जुन हामीले नेपालले भनिराखेको लिम्पियाधुराबाट बग्ने नदी चाहिँ 3 गुणा लामो हुन आउँछ। त्यस आधारमा पनि इन्टरनेसनल ल दृष्टिकोणले र सामुद्रिक सम्बन्धी कानुनको दृष्टिकोणले पनि के देखिन्छ भन्दाखेरि कि लिम्पियाधुरा नै महाकाली नदीको प्रमुख उद्गम स्थल हो। र त्यो नै सुगौली सन्धि कि 1816 को सुगौली सन्धि हुँदाखेरि नेपाल र भारत बीचको सीमा निर्धारण गरेको थियो। र त्यसलाई नै हामी
सबैजनाले के भन्नु पर्दछ भन्दाखेरि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि महाकालीको उद्गम स्थल चाहिँ लिम्पियाधुराबाट बगेर आउने मुहान प्रमुख नदी नै हो भनेर हामीले भन्न सक्ने अवस्था छ। त्यस आधारमा हामीले के भन्न सक्छौँ भन्दाखेरि नेपाल र भारतको बिचको अहिले कालापानी लगायतका ठाउँमा धेरै ठाउँमा सीमा विवाद छ। सीमा विवाद कालापानी, लिपुलेक लगायतको ठाउँ मात्रै होइन, हामीले पूर्वदेखि पश्चिमसम्म हेऱ्यौँ भने ताप्लेजुङदेखि लगायत सुस्तादेखि लगायत हाम्रा धेरै ठाउँमा करिब 70-71 ठाउँमा हाम्रो सीमा विवाद छ। त्यो सीमा विवादलाई चाहिँ एउटै मात्र आधार, म अझै पनि दोहोऱ्याएर भन्छु कि सीमा विवादलाई टुङ्ग्याउने एउटै आधार भनेको डिप्लोमेटिक माध्यम उत्तम हुन सक्छ। त्यस मार्फत हामीले के गर्नुपर्छ भन्दाखेरि नेपाल र भारतको बिचमा सीमा सन्धि अनिवार्य छ। हामीले सीमा सम्बन्धी ट्रिटी गर्न जरुरी छ। त्यो सीमा सम्बन्धी सन्धि नै नेपाल र भारत बिचको यो सीमा विवादको निर्णायक र यो नै वैधानिक र यो नै स्थायी सीमा विवादको स्थायी समाधान हुन सक्छ भनेर हामी भन्न सक्छौँ। र मैले आफ्नो कुरालाई छोटकरीमा यही टुङ्ग्याएँ। अब तपाईँहरूको प्रश्न पनि सुनौला, त्यस पश्चात केही यहाँहरूको जिज्ञासा पनि समाधान गर्ने कोसिस गरौँला। धेरै धेरै धन्यवाद सर, तपाईँको महत्त्वपूर्ण र एकदम सान्दर्भिक जुन भनाइ आफ्नो प्रस्तुति प्रेजेन्टेसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीसँग अब 20 मिनट टाइम छ, त्यसमा एकदमै परिचय सहित 1 मिनटमा क्वेसन राख्नु होला। सर, हामी पहिलो क्वेसन लिन्छौँ, त्यसपछि समग्र एन्सर लिएर आजको सेसन टुङ्ग्याउँछौँ सर है। ल, क्वेसन गर्नु होला साथीहरू, के अरे ओपन भएको छ। 1 मिनटमा परिचय सहित क्वेसन सोध्नु होला साथीहरू है। क्वेसन गरौँ सर साथीहरू। अब यो फेरि टाइम लिमिट हो, एकदम टाइममा सकेपछि हामी सेसन सकाउँछ फेरि, तसर्थ क्वेसन गरौँ। देवराज गुरुङ क्वेसन गर्न लाग्नु भयो। देवराज सरले क्वेसन राख्नुहोस् है। नमस्कार है सरलाई, मेरो नाम चाहिँ देवराज गुरुङ, घर चाहिँ गोर्खा हो। के अरे मेरो क्वेसन सुरु गरौँ। सुनिरहनु भएको छ भिडियो सोल्डी? सुनिरहेको छ, एकदम क्वेसन गरौँ, टु दी पोइन्ट है। सुनिरहनु भएको छ? क्वेसन गरौँ। ठिक छ। म चाहिँ क्वेसन चाहिँ के छ भने जस्तै क्वेसन चाहिँ मेरो के छ भने जस्तै यो अन्तर्राष्ट्रिय अदालत जाने बाटो भनेको छ। अन्तर्राष्ट्रिय अदालत नै एउटा विकल्प अथवा चाहिँ डिप्लोमेटिक चाहिँ छलफल भनेको छ। यो चाहिँ जस्तो अन्तर्राष्ट्रिय अदालत जानको लागि चाहिँ जुन यो सन्धि चाहिँ जुन सुगली सन्धि भएको थियो, यो सुगली सन्धि चाहिँ नेपालले असमान सुगली सन्धि भनिरहेको छ, जस्तो नेपालको चाहिँ त्यो जबरजस्त गरिएको भन्ने छ। अनि यो सुगली सन्धि चाहिँ ठ्याक्कै हाम्रो चाहिँ मैले चाहिँ चाल पाए अनुसार चाहिँ भारतसँग भएको होइन, ठ्याक्कै चाहिँ सुगली सन्धि चाहिँ एउटा चाहिँ ब्रिटिस शासकहरूसँग भएको थियो होइन। यसले चाहिँ कतिकै चाहिँ अन्तर्राष्ट्रिय कानुनमा चाहिँ यसले कतिकै चाहिँ ख्याल राख्छ भन्ने चाहिँ पहिलो क्वेसन छ। अर्को कुरो चाहिँ कस्तो छ भने जस्तो चाहिँ यो महाकाली नदीको चाहिँ सिमाना चाहिँ के अरे उद्गम स्थल चाहिँ लिम्पियाधुरा नै हो भन्ने आधार चाहिँ कसरी लिन सकिन्छ भने यसलाई चाहिँ हामीले चाइनातिरबाट पनि चाहिँ यो आउने भएको नाताले जस्तो चाइनामा पनि चाहिँ काली नदीलाई चाहिँ खा एङ्ती भनिन्छ, जहाँ चाहिँ चाइनिज भाषामा खा भनेको चाहिँ काली, एङ्ती भनेको चाहिँ नदी हो होइन, एउटा कुरा। र अर्को कुरा चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय अदालतमा जाँदा चाहिँ दुईवटा देशको मुद्दाले मात्रै स्थान पाउँछ कि पाउँदैन। जस्तो उदाहरणको लागि यो भन्दा अगाडि 2072मा चाहिँ भूकम्प लगत्तै नेपालले चाहिँ नाकाबन्दी गर्यो, तर चाहिँ त्यो कुरा चाहिँ भोलि चाहिँ सार्कमा उठाउन पाउँछ कि पाउँदैन भन्दाखेरि चाहिँ सार्कमा चाहिँ यस्तो किसिमको नियम बनिरहेको रहेछ कि 2 वा 2 भन्दा बढी 3वटा राष्ट्रहरूको चाहिँ इस्यु भयो भने मात्रै त्यसले चाहिँ त्यहाँ चाहिँ मुद्दा के अरे चाहिँ स्थान पाउने भन्ने। जस्तै यो अन्तर्राष्ट्रिय अदालतमा जाँदा चाहिँ 2वटा देशको मात्रै भए हुन्छ कि अथवा चाहिँ 3वटा देश 2 भन्दा बढी देशको चाहिँ इस्यु हुनुपर्छ भन्ने चाहिँ मेरो त्यति चाहिँ क्वेसन छ है त। थ्याङ्क यू देवराज सोल्डी। अरू साथीहरू क्वेसन राख्न सक्नुहुनेछ साथी हो? मेरो एउटा क्वेसन। ओके, परिचय सहित है साथी हो? विकल्प शर्मा, LLB सेकेन्ड इयर,
मेरो क्वेसन चाहिँ सरले डिप्लोमेटिक तरिकाले आइसिजेमा यो हल गर्न सकिन्छ भन्छ, तर यो कुरा आइसिजेले सुन्दैन, सीमामा केही विवाद नभइकन त्यो कुरा तथ्य लान सक्दैन, त्यो हिसाबले चाहिँ आइसिजेले त्यो कुरा लिँदैन भन्ने कुरा छ। त्यसमा कन्फ्युज भएर मैले यो क्वेसन राखेँ। ओके, थ्याङ्क यू सर। अनि यता एकजना सीमामा साथी, केही विवाद र झडप नभइकन त्यो आइसिजेले त्यो केस हेर्न मान्दैन भन्ने कुरा छ। त्यसमा चाहिँ अनि प्रमाण लिएर आऊ भन्ने अवस्था हुन्छ। अनि त्यसपछि हाम्रो प्रमाण लिएर दिँदाखेरि र उसलाई पनि प्रमाण लिएर तर नेपाल अहिले एक पक्षी रूपमा नेपाल जान सक्दैन, किनभने हामीले अन्तर्राष्ट्रिय अदालतको आइसिजे स्ट्याच्यु इन्टरनेसनल कोर्ट अफ जस्टिसको अन्तर्राष्ट्रिय अदालतको विधानको धारा 36 को 2 ले व्यवस्था गरेको बमोजिममा हामीले पूर्व घोषणा गरेको छैन। हामी अन्तर्राष्ट्रिय अदालतको अनिवार्य क्षेत्राधिकार मान्छौँ भनेर नेपालले युएनलाई पत्र पठाएको छैन, आइसिजेलाई पत्र पठाएको छैन र त्यस आधारमा युएनले इन्टरनेसनल कोर्ट अफ जस्टिसको क्षेत्राधिकार ग्रहण गर्ने घोषणा नगरेको हुनाले हामी एकपक्षी रूपमा जान सक्दैन। जान कति बेला सक्छ भने यदि नेपाल सरकारले भोलि हाम्रो परराष्ट्र मन्त्रालयले हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसको क्षेत्राधिकार मान्छौँ भनेर पत्र पठायो भने अबको 1 वर्ष पश्चात आज हामीले पत्र पठायौँ भने पनि आजै पत्र पठायौँ भने पनि यी अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार ग्रहण गर्नको लागि 1 वर्ष नेपालले कुर्नुपर्ने हुन्छ। 1 वर्षको समयावधि पश्चात मात्रै त्यो इन्फोर्समा आउँछ, त्यो कार्यान्वयनमा आउँछ। त्यसैले नेपालले भारतले मात्रै नेपालले मात्रै यो मुद्दा अन्तर्राष्ट्रिय अदालत लैजान सक्ने अवस्था अहिले तत्काल छैन। र दोस्रो कुरा यहाँको मैले विकल्पजीको प्रश्न अलिकति राम्रोसँग बुझिन। उहाँले भन्न खोज्नु भएको मलाई लाग्छ कि डिप्लोमेटिक आधार र इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा पनि भन्छ, यतातिर आइसिजीको कुरा पनि गर्छ, यतातिर डिप्लोमेट्सको कुरा पनि गर्छ। यो मैले अलिकति बुझिन भन्ने कुराहरू गर्नुभए जस्तो लाग्छ। मैले उहाँको प्रश्न धेरै राम्रोसँग सुनिनँ। मैले बारम्बार के भन्दै आएको विषय के हो भने हामीले इन्टरनेसनल कोर्ट अफ जस्टिसको त्यो अहिले भारत पनि जान नसक्ने, नेपाल पनि जान नसक्ने अवस्थामा छ। त्यस्तो अवस्थामा दुई मुलुकको बिचको सीमा विवादलाई समाधान गर्नको लागि डिप्लोमेटिक माध्यम नै उत्तम हुन सक्छ कि त्यो माध्यम नै उत्तम हुन सक्छ भनेर भारतलाई पनि त्यो लागेको छ, नेपाललाई पनि त्यो लागेको छ कि डिप्लोमेटिक माध्यम नै उत्तम विकल्प हो। किनभने हामीले नेपाललाई पनि चीनसँगको सीमा विवाद समाधान गरेको अनुभव छ, भारतले पनि भर्खरै 5 वर्ष अगाडि बङ्गलादेशसँगको आफ्नो सीमा विवाद टुङ्ग्याएको अनुभव छ। ती दुईटै अनुभवको आधारमा नेपाल पनि सीमा विवाद त्यो डिप्लोमेटिक कूटनीतिक माध्यमबाट समाधान गर्न परिपक्व अवस्था र त्यो जानेको बुझेको र भारतले पनि बुझेको कारणले मलाई के लाग्छ भने वार्ता मार्फत नेगोसिएसन गरेर वार्ता मार्फत कूटनीतिक माध्यमबाट सीमा विवाद टुङ्ग्याउँदा नै दुवै मुलुकको लागि दीर्घकालीन हित हुन सक्छ, दुवै मुलुकको लागि राम्रो हुन सक्छ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। र अन्तिममा एउटा प्रश्न उहाँ साथीले गर्नुभएको थियो, मैले छुटेछु कि महाकाली नदीको उद्गम स्थल कसरी हामी भन्न सक्छौँ कि यता चीन तर्फबाट आउने सानो नदी बगेर आउने सानो नदीलाई पनि चिनिया भाषा मार्फत भन्ने हो भने त्यो महाकाली हुन आउँछ। र अर्को कुरा कि लिम्पियाधुराबाट बग्नेलाई पनि महाकालीको नदी भनिन्छ, त्यसले यसमा विवाद छ भन्ने उहाँको प्रश्न थियो। एउटै हामीले के भन्न सक्छौँ भने इन्टरनेसनल लले के अन्तर्राष्ट्रिय कानुनले कसरी हेर्दछ भने जुन ठुलो नदीको बहाव आउँछ, जुन ठाउँबाट नदीको बहाव र पानीको जुन वेट जुन छ त्यो बढी आउँछ र जुन नदी लामो छ र पानीको बहाव वेट बढी छ, त्यो वेट र लेन्थको आधारलाई इन्टरनेसनल सी लले हेर्छ। अन्तर्राष्ट्रिय कानुनको नियम त्यही हो। त्यसले अन्तर्राष्ट्रिय सम्बन्धी कानुनले हामीले हेऱ्यौँ भने चीन तर्फबाट बगेर आउने, यहाँले भने जस्तै अघि तपाईँले प्रश्नमा भने जस्तै चीन तर्फबाट बगेर आउने नदी पनि महाकाली हो, उता लिम्पियाधुराबाट बगेर आउने पनि महाकाली नै हो। तर
महाकाली नदीको उद्गम स्थल चाहिँ के हो भन्दाखेरि त्यो नदीको बहाव र नदीको लेन्थ वेट र सम्पूर्ण हेर्दाखेरि अन्तर्राष्ट्रिय समुद्री कानुनले के भन्छ भन्दाखेरि जुन नदी ठुलो हो त्यही ठुलो नदीलाई नै त्यसको मुहान मान्नु पर्दछ भन्ने सिद्धान्त छ। त्यस सिद्धान्तको आधारमा चीनतर्फबाट यहाँले भने जस्तै बगेर आउने नदी भन्दा लिम्पिया धोराबाट बगेर आउने नदी 3 गुणा ठुलो छ। त्यो नदी 3 गुणा भन्दा बढी लामो छ। त्यो बहाव लामो भएको हुनाले अन्तर्राष्ट्रिय कानुन र नदी सम्बन्धी कानुनको सिद्धान्तले ठुलो नदीलाई नै त्यसको मुहान र मूल स्रोत मान्ने आधार भएको हुनाले हामी के भन्न सक्छौँ कि सुगौली सन्धिमा भने बमोजिम नै र विभिन्न समयमा भएका आधार र प्रमाण र अन्तर्राष्ट्रिय सामुद्रिक सन्धि कानुनको नियम र सिद्धान्त बमोजिम पनि लिम्पिया धुराबाट बगेर आउने नदी नै महाकाली नदी हो। त्यो नदी नै ओरिजिनल नदी, नेचुरल सोर्स हो, त्यसको मूल मुहान हो र त्योभन्दा अरू कुनै नदीलाई चाहिँ हामीले कि महाकाली नदीको मुहान हो भनेर हामीले भन्न सक्ने अवस्था छैन। त्यसैले सिद्धान्त, कानुन, नियम, अन्तर्राष्ट्रिय प्रचलन यी सबैको आधारमा चाहिँ लिम्पिया धुराबाट बगेर आउने ठुलो महाकाली नदी जुन छ त्यो नदी नै यसको महाकालीको मुहान हो भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ। त्यो अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त पनि त्यही हो। त्यसैले अन्तिममा मैले अब टुङ्ग्याएँ यहाँहरूको प्रश्न समग्रमा कि नेपालले भारतसँग कि अब वार्ता गर्दाखेरि हामीले धेरै आधारहरू, प्रमाणहरू हामीले पेश गर्न सक्छौँ। ती आधारहरू छ, नक्सा भयो, नेपालले विभिन्न समयमा गरेको जनगणना भयो, मतदाता नामावली र हामीले बाली तिरेको हामीसँग रसिदहरू छ। यी लगायतका सम्पूर्ण प्रमाण हामी नेपालसँग जति छ त्यति प्रमाण भारतसँग छैन। त्यसैले भारतले खालि राजनीतिक उपायहरू खोजिराखेको अवस्था छ। वार्तामा बस्न पनि भारतीय पक्ष किन मानिराखेको छैन भने कि नेपालसँग धेरै स्ट्रङ एभिडेन्सहरू छ, नेपालसँग स्ट्रङ प्रमाण र ब्याकग्राउन्डहरू राम्रो भएकै कारणले भारत स्ट्राटेजिक रूपमा अगाडि बढ्न चाहन्छ, रणनीतिक रूपमा अगाडि बढ्न चाहिरहेको। सीमाको विवादमा समयमै वार्ता हुन नसकेको कारणहरू पनि भारतीय पक्षकै स्ट्राटेजिकल रणनीतिगत उपायहरू उनीहरू अपनाउन खोजिराखेको हुनाले यो चाहिँ वार्ताको जुन वार्ता मार्फत हाम्रो सीमा विवाद टुङ्ग्याउने उपायहरू अगाडि बढ्न नसकेको हो भन्ने हामी निष्कर्ष निकाल्न सक्छौँ। र अन्तिममा के भन्न हामी सक्छौँ भने दुई मुलुकको बिचमा सीमा विवादलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउनुको विकल्प छैन र नयाँ सीमा सन्धि गर्नुको विकल्प छैन। र हामीले 1950मा गरेको जुन सन्धि छ 1950 को सन्धि सीमा सम्बन्धी सन्धि होइन, जुन भारत स्वतन्त्र भएपछि भएको सन्धि थियो। र त्यसभन्दा अगाडि 1923 मा भएको सन्धि, 1816 मा भएको सन्धि र 1860 मा भएको सन्धिहरू, जुन सन्धिहरू छ ती सन्धिहरूको लिगल एक्जिस्टेन्स नभएको कारणले हामी के भन्न सक्छौँ भने अहिले नेपाल र भारतको बिचमा भएको एउटै जीवित सन्धि भनेको 1950 को सन्धि हो। यी लगायत अन्य व्यापार लगायतका सन्धिहरू, सम्झौताहरू पनि छ। सीमा सम्बन्धी भन्दा बाहेक अन्य कुनै सीमा सम्बन्धी सन्धि अहिलेसम्म नेपाल र भारतको बिचमा नभएको हुनाले नेपाल र भारतको बिचमा नयाँ सीमा सन्धि गर्न जरुरी छ र दुई मुलुकको बिचको यो सीमा विवादलाई स्थायी रूपमा टुङ्ग्याउनको लागि पनि दुई मुलुकले कूटनीतिक माध्यमबाट नै अहिले सीमा विवाद टुङ्ग्याउन नै उत्तम हुन्छ। किन समय दिनुभयो त्यसको लागि सम्पूर्ण सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिए साथी है। एम सर थ्याङ्क यू, आइदिनु भयो सर। थ्याङ्क यू सर। आगामी सेसन धन्यवाद। नमस्ते, धन्यवाद। आगामी सेसनमा जोड्यौँ सर, हामी बन्दबन्दी बोल्दै गयो भने फेरि पनि जोड्न सकिन्छ। थ्याङ्क यू सर।